कहानीको सुरुवातमा नै केही किसानहरूलाई देखाइन्छ जसले ट्रियल रोजको छोरा विलियमसँग आफ्नो खेती स्याहारी रहेका थिए। अनि त्यही दौरान ट्रियलको दाई जोनलाई देखाइन्छ जसले निकै अप्ठ्यारो महसुस गरिरहेका थिए र तब उनी हिँड्दा हिँड्दै अचानक बेहोस हुन्छन् र त्यस पश्चात उनले आफ्नो आँखा कहिल्यै पनि खोल्दैनन्। जोनको मृत्युले त्यहाँ सबैजना स्तब्ध हुन्छन् र फ्युनेरलमा पनि उनीहरू निकै दुखी थिए। अनि त्यहाँ फादरले बताउँछन् कि 20 वर्ष पहिले जोन र उसको भाइ ट्रियलले यहाँको भूमिमा खेती गर्न सुरु गरेका थिए, तर अब जोनको जिम्मेवारी उसको छोराले लिनेछ। अब त्यही दौरान त्यहाँ केही मानिसहरू आउँछन् जसले निकै अनौठो रूप धारण गरेका थिए। यहाँ उनीहरूले आफ्नो अचम्मको नाच देखाउँछन् जसलाई देखेर जोनको मृत्युले शोकाकुल भएका उसका आफन्तहरूको ओठमा मुस्कान आउँछ। वास्तवमा ती मानिसहरू जब गाउँमा कसैको मृत्यु हुन्छ तब उनीहरू त्यस ठाउँमा आई उनीहरूलाई आफ्नो यो अलग किसिमको नाच देखाएर खुसी दिने कोसिस गर्छन्। अनि यो उनीहरूको एक परम्परा नै हुन्छ र उनीहरूको घर भनेकै जङ्गल हो। अब एक दिन विलियमलाई बिग्रिएको रेडियो मर्मत गरिरहेको देखाइन्छ जसलाई देखेर हामी थाहा पाउँछौँ कि उसलाई प्रविधिको कति ज्ञान रहेछ भनेर। अनि एकैछिनपछि त्यहाँ उसको बाबा ट्रियल आउँछन् जसले विलियमसँग आफ्नो रेडियो माग्छन् जसलाई विलियमले ठिक गरिसकेको थियो। अनि त्यसपछि विलियम घरको छतमा गएर टिन मिलाउन थाल्छ ताकि पानी पर्दा छतबाट पानी नचुहियोस् भनेर। यहाँ ट्रियलकी छोरी एना पनि हुन्छन् जो अलि निराश थिइन् किनकि गएको राति उनले नराम्रो सपना देखेकी थिइन्। अनि केही समयपछि त्यहाँ त्यस गाउँको मुखिया आउँछन् जसलाई देखेर विलियम लुक्छ किनकि उसले उनको रेडियो मर्मत गरिदिएको थिएन र रेडियो मर्मत नभएको कुरा थाहा पाएपछि मुखिया निराश भएर त्यहाँबाट जान्छन्। अनि विलियम जब आफ्नो रुममा तयार हुनको लागि जान्छ तब उसले बेडमा स्कुल युनिफर्मलाई देख्छ र नयाँ युनिफर्म लगाएर त विलियमको खुसीको सीमा नै हुँदैन। त्यसपछि ऊ बाहिर आउँछ अनि आफ्नो प्यारेन्ट्सलाई यो युनिफर्मको लागि आभार प्रकट गर्छ किनकि यो युनिफर्म उसको स्कुलको पहिलो दिनको लागि उनीहरूको तर्फबाट उसलाई एक सानो उपहार थियो। एक गरिब परिवारमा जन्मिएको भएर होला त्यो नयाँ ड्रेस पाएर त आज विलियमले संसार जिते जस्तो महसुस गरिरहेको छ। त्यसैले त ऊ फुरुङ्ग भएर आफ्नो साथी यानि कि मुखियाको छोरासँग स्कुल जान्छ। अनि ट्रियल खेतको लागि मल लिन जान्छ जहाँ उसले एक व्यक्तिलाई बताउँछ कि मोजाम्बिकमा बाढी आएको छ भनेर। अनि अर्कोतिर एनालाई थाहा हुन्छ कि उनको साथीले एक सरकारी विभागमा काम पाएकी छन् र यो कुरा थाहा पाएर त एना दुखी हुन्छन् र तब आमाले उनलाई तिमीले पनि जीवनमा ठुलो सफलता हासिल गर्नेछौ भन्छन्। तर आमाको यो कुराले मात्रै एनाको चित्त कहाँ बुझ्नेवाला थियो र किनकि उनको फ्यामिली गरिब छन् र उनलाई पनि आफ्नो फ्यामिलीको हेल्प गर्नु छ। तर त्यही बिच त्यहाँ केही सरकारी पार्टीका मान्छेहरूले नाराबाजी लगाउन थाल्छन् जो ट्रियललाई कति पनि मन पर्दैन किनकि यी ठुला ठुला नेताहरूले चुनावको बेलामा मात्रै उनीहरूलाई सम्झिन्थे र उनीहरूलाई मद्दत चाहिएको बेला त ती नेताहरूले आँखा चिम्म गरेर बस्थे। अनि घर जाने क्रममा एनाले एक केटालाई देख्छिन् जसले उनलाई स्कुल लेभलमा पढाएको थियो। अनि यहाँ उनीहरू दुईजना एकअर्कालाई देखेर मनै मन मुस्कुराउँछन् यानि कि उनीहरू टिचर र स्टुडेन्ट भए पनि उनीहरूले एकअर्कालाई मन पराउँछन्। उता स्कुलमा भने प्रिन्सिपलले सबै स्टुडेन्टहरूलाई बताउँछन् कि स्कुल फी नतिरेको स्टुडेन्टहरूलाई लाइब्रेरी कार्ड दिइने छैन। तर त्यही बिच त्यहाँ पानी पर्न थाल्छ र उनीहरू सबै क्लासभित्र जान्छन्। अनि यहाँ उनीहरूलाई पढाउन त्यही केटा यानि कि काँची गुन्डा आउँछ जसले उनीहरूलाई साइन्स पढाउनेवाला थियो र काँची गुन्डाले क्लास सकिएपछि विलियमलाई स्कुल फी तिर्नको लागि भन्छ। यहाँ विलियम पनि दुखी थियो किनकि ट्रियलसँग विलियमको स्कुल फी तिर्नको लागि त्यति धेरै पैसा थिएन। तर जब उसले त्यहाँ त्यो झरीमा उसलाई लिन आएको आफ्नो कुकुरलाई देख्छ तब उसको निन्याउरो भएको अनुहारमा फेरि मुस्कान आउँछ। अब उता एना जब खोज्नको लागि एक सपमा जान्छन् तर त्यहाँ पनि उनको हातमा निराशा मात्रै लाग्छ। पानी अब निकै ठुलो पर्न लागिसकेको थियो त्यसैले ट्रियल लगायत अन्य किसानहरू अलिक दुखी थिए। अनि रातमा विलियमले पढ्नको लागि आमासँग केही मट्टितेल माग्छ किनकि भोलि उसको साइन्स टेस्ट हुनेवाला थियो। तर आमाले मट्टितेल दिन मनाइ गरिदिन्छन् र उसलाई आफ्नो बाबाको काममा मद्दत गर्नको लागि भन्छन्। तर विलियमले अझ पनि हार मान्दैन र त्यो रातको अँध्यारोलाई चिर्दै सम्भव रहेसम्म पढिरहन्छ। अब अर्को दिन स्कुलमा विलियम टेस्टमा राम्रै मार्क्स ल्याउन सफल हुन्छ तर त्यति मार्क्सले पनि विलियमको चित्त बुझ्दैन। त्यसैले ऊ आफ्नो साथीलाई लिएर फोहोर फाल्ने ठाउँमा जान्छ र त्यहाँ केही तार अनि अन्य केही चिजहरू खोज्छ जसको सहायताले उसले बेलुका लाइट बालेर पढ्न सक्नेछ।
अनि त्यसपछि ती दुईजना मुखियाको घरमा जान्छन् जहाँ एक बैठक हुन्छ। त्यहाँ विलियमको ड्याड पनि हुन्छन्। त्यसैले ऊ उनको माझमा गएर बस्छ। तर ट्रियरले त उसलाई गाली गर्छन् र त्यहाँबाट भगाइदिन्छन्। अनि विलियम पनि बाहिर झ्यालमा उभिएर त्यहाँ भनिएका कुराहरूलाई सुन्छ। यहाँ तम्बाको कम्पनीका दुईजना इम्प्लोइ आएका हुन्छन् जसले ती किसानसँग आफ्नो भागमा रहेका रुखहरू बेच्नको लागि भन्छन्, जसको लागि उनीहरूलाई पैसा पनि दिइने कुरा बताइन्छ। तर यसको लागि मुखिया मान्दैनन् किनकि हिजो भर्खरै मोजाम्बिकमा बाढी आएको थियो र उनले चाहँदैनन् कि उनको गाउँमा पनि बाढी आओस् भनेर। अनि यदि उनीहरूको खेतमा बाढी बस्यो भने त्यहाँ भोकमरीको समस्या पनि आउन सक्थ्यो। त्यसैले उनले सबै किसानहरूलाई सम्झाउँछन् कि हाम्रो खेती पुरै तरिकाले यहाँको रुखहरूमा निर्भर छ र यदि हामीले ती रुखहरूलाई बेचिदियौँ भने यहाँ बाढी आउन सक्छ र हाम्रो स्थिति पनि मोजाम्बिकको जस्तै हुनेछ। अनि मुखियाको यो कुरा सुनेर किसानहरूले हामीले रुख बेच्ने छैनौँ भन्छन्। तर त्यही समयमा जोनको छोराले म रुख बेच्न तयार छु भन्छ किनकि उसलाई पैसाको आवश्यकता छ। यहाँ ट्रेयलले उसलाई त्यति थोरै पैसामा रुख नबेच्नको लागि भन्छन्। तर ऊ मान्दैन र कम्पनीसँग डिल गर्छ। अनि उसले डिल गरेको देखेर त्यहाँ अन्य किसानहरूले पनि त्यो कम्पनीसँग डिल गर्छन्। त्यसपछि ट्रियल जोनको छोराको घरमा जान्छन् अनि रुख नबेच्न भनी सम्झाउँछन्। तर ऊ मान्दैन किनकि उसले जुवा खेल्दाको ऋण थुप्रै थिए। अनि एक दिन विलियम आफ्नो कुकुरलाई लिएर चराको शिकार गर्न जान्छ जहाँ उसले ती कम्पनीको मान्छेहरूले रुख काट्दै गरेको देख्छ। अनि तब उसले त्यहाँ त्यस जङ्गली मान्छेलाई पनि देख्छ जो आफ्नो घर गुमाएको कारणले गर्दा निकै दुखी थियो, यानि कि त्यस दिन पक्षी र जनावरहरू मात्रै बेघर भएका थिएनन्। अब केही समयपछि विलियम आफूले शिकार गरेको चरालाई लिएर एक घरमा जान्छन् जहाँ केही मानिसहरू थिए र त्यहीँ आज उनीहरूले रमाइलो गर्नेवाला थिए। तर अचानक त्यहाँ रेडियोको ब्याट्री सकिन्छ। त्यसैले विलियम ब्याट्री लिनको लागि त्यो बरसातमा रुच्दै घर जान्छ। अनि घरमा उसले ट्रियलसँग आफ्नो स्कुल फी तिरिदिनको लागि भन्छ। तर उनी मान्दैनन् किनकि गाउँमा वन विनाश गरिसकिएको छ र यदि बाढी आयो भने उनीहरूको अन्नबाली नष्ट हुन सक्थ्यो। त्यसैले उनले यही निदो गरेका हुन्छन् कि बाढी आएन भने मात्रै उनले उसको फी तिरिदिनेछन्। अब विलियम निराश हुँदै आफ्नो साथीहरू भएको घरमा जान्छ जहाँ उसले पावर सकिएका ब्याट्रीहरूलाई जोडेर रेडियो फेरि चलाउँछ। अनि उसको यो ट्यालेन्टलाई देखेर उसका साथीहरू त छक्कै पर्छन्। अनि त्यही रातमा विलियम र मुखियाको छोराले यहाँनिर आफ्नो साइन्स टिचरलाई एकसाथ देख्छन्। यानि कि ती दुईलाई थाहा भइसक्यो कि यहाँनिर कान्छी गुन्डाले एकअर्कालाई माया गर्छन् भनेर। त्यसैले विलियमले आफ्नो साथीलाई यसको बारेमा कसैलाई पनि केही नबताउनको लागि भन्छ। अब अर्को दिन विलियम र उसको साथी कान्छी गुन्डाको साइकललाई फुटाल्न जान्छन् ताकि ऊ भोलिबाट उनीहरूको गाउँमा आउन नसकोस् भनेर। तर यहाँ विलियमले त्यसो गर्न सक्दैन। त्यसैले उसले साइकलको हेडलाइट निकाल्ने कोसिस गर्छ ताकि रातमा पनि उसले आफ्नो पढाइलाई निरन्तरता दिन सकोस् भनेर। अनि जब उसले यहाँ त्यो हेडलाइट साइकलको पाङ्रा घुमाउँदा बलेको देख्छ तब त ऊ दङ्गै पर्छ। अनि उसको मनमा उत्सुकता बढ्न थाल्छ कि यो कसरी भयो भनेर। रातमा अब विलियमले आफ्नो आमा बाको कुरा सुन्छ जहाँ ट्रियलले भन्छ कि खेती स्याहार्नु अघि विलियमको स्कुल फी तिर्न सकिन्न। अनि उसले अझ भन्छ कि अब हामीले जति सक्दो पैसा बचत गर्ने कोसिस गर्नुपर्छ। अनि यहाँ विलियम पनि आफ्नो बाआमालाई खेतीको लागि यति चिन्तित देखेर निकै निराश हुन्छ। अनि अर्को दिन स्कुलमा प्रिन्सिपलले फी तिरेका स्टुडेन्टलाई मात्र क्लासमा पठाउँछन् र विलियम लगायत अन्य केही बच्चाहरूलाई त्यहीँ उभ्याउँछन्। यहाँ विलियमले आफूलाई निकै विवश भएको महसुस गरिरहेको हुन्छ। तर स्कुलमा आफूलाई प्रिन्सिपलले पढ्न नदिएको कुरा भने उसले घरमा कसैलाई पनि बताउँदैन। अब दिनरात एक गरी पानी पर्न थाल्छ जसले गर्दा सबै भलको पानी खेतमा आउँछ। अनि किसानहरूको बाली नाली सबै बर्बाद हुन्छ। यहाँ ट्रियलले चाहेर पनि केही गर्न सक्दैन। त्यसैले अर्को दिन ऊ आफ्नो छोरालाई लिएर अक्सन हाउसमा जान्छ जहाँ उसको साथी ड्यानियल थियो। ट्रियल सहयोगको अपेक्षा लिएर त्यहाँ आएको हुन्छ। तर ड्यानियलले पनि उसको मद्दत गर्न सक्दैन र भन्छ कि यो वर्ष बाढी आएको छ, हुनसक्छ अर्को पटक खडेरी हाल्न सक्छ, त्यसैले सरकारले यसको रोकथाम गर्न सक्दैनन्।
अब बढ्दो दिनसँगै त्यहाँ खडेरी हाल्न थाल्छ, जसले गर्दा जमिन पनि फाट्न थाल्छन्। अनि बर्सात नभएकै कारणले गर्दा ट्रियल लगायत अन्य किसानको यो नयाँ खेती पनि बर्बाद हुन्छ। यानि कि केही समय अघि बर्सातको कारणले गर्दा उनीहरूको खेती नष्ट भएको थियो भने अहिले पानी नपरेकै कारणले गर्दा उनीहरूको नयाँ खेती पनि नष्ट भयो। तर अब यो समस्याको समाधान चाँडै भएन भने गाउँमा भोकमरी आउन सक्थ्यो। त्यसैले ट्रियलले मुखियालाई बताउँछ कि जब गाउँमा राष्ट्र अध्यक्ष आउनेछ तब हामीले उनीहरूको सामु अप्रत्यक्ष रूपमा भए पनि हाम्रो समस्या राख्नुपर्छ। अनि एक दिन एनी र आमा बिच केही कुराकानी हुन्छ, जहाँ आमालाई एनीको कुरा सुनेर महसुस हुन थाल्छ कि उनी कसैसँग सम्बन्धमा छिन् भनेर। त्यसैले उनले एनीलाई सम्झाउँछिन् कि छोरी, हामीले तिमीलाई युनिभर्सिटीमा पढाउन चाहन्छौ ताकि भविष्यमा तिम्रो जीवन एक श्रीमती अनि गृहिणीमा मात्रै सीमित नरहोस् भनेर। अनि यो कुरा सुनेर एनीलाई पनि महसुस हुन थाल्छ कि आमाले सही भन्नुभएको छ भनेर। अब एक दिन विलियमले काँची गुन्डासँग सोध्छ कि तपाईँको साइकलको पाङ्रा घुम्दा किन लाइट बल्छ। तब काँची गुन्डाले डाइनामोको कारणले गर्दा यसो भएको हो भनी जवाफ दिन्छ। अनि विलियमले डाइनामो कसरी बनाउन सकिन्छ भनी सोध्छ, तर काँची गुन्डालाई यसको बारेमा यति धेरै जानकारी थिएन, त्यसैले उसले लाइब्रेरीमा बुकबाट यसको बारेमा जानकारी लिनको लागि भन्छ। तर विलियमसँग लाइब्रेरी कार्ड थिएन, त्यसैले उसले काँची गुन्डासँग मद्दत माग्छ, तर ऊ मद्दत गर्न तयार हुँदैन। त्यसैले विलियमले उसलाई आफ्नी दिदी र ऊ बीच भएको सम्बन्धको बारेमा बताउँछ, जसलाई सुनेर काँची गुन्डा बाध्य हुन्छ र उसलाई लाइब्रेरीमा लैजान्छ, जहाँ उसले लाइब्रेरियनसँग झुट बोल्छ कि विलियम यहाँ प्रिन्सिपलको अनुमतिमा नै आएको हो भनेर। खासमा विलियमले यो खडेरीको समस्यालाई समाधान गर्न चाहन्छ, त्यसैले उसले त्यहाँ इनर्जी सम्बन्धी एक बुक लिन्छ ताकि उसलाई त्यो बुकबाट थाहा होस् कि इनर्जीको प्रयोग गरेर कसरी पानी निकाल्न सकिन्छ भनेर। अब एक दिन गाउँमा राष्ट्र अध्यक्ष आएको खुसियालीमा ठुलो प्रोग्राम राखिन्छ, जहाँ अन्य गाउँका मुखियाहरू पनि सहभागी भएका थिए। अनि त्यहाँ मुखियाले राष्ट्र अध्यक्षको सरकारको प्रशंसा अनि बाढी आउँदा आफ्नो गाउँलाई नहेरेको भन्दै उनीहरूको सामु दुखेसो पुग्छन्। त्यसैले राष्ट्र अध्यक्षले कसैलाई मुखियालाई त्यहाँबाट लैजानको लागि आदेश दिन्छन्। अनि त्यहाँ स्टेज पछाडि उनीहरूले मुखियालाई निकै नराम्रो तरिकाले कुट्छन्, जसलाई बचाउन उनको छोरा र विलियम जान्छन्। तर त्यही बिच त्यहाँ फायरिङ हुन्छ अनि मानिसहरूको भागम भाग सुरु हुन्छ। यहाँ मुखियालाई निकै चोट लागेको हुन्छ, तर उनलाई हस्पिटल लगिँदैन किनकि हस्पिटलमा पनि राष्ट्र अध्यक्षका मान्छेले उनलाई मार्न सक्थे। अनि त्यही रातमा ट्रियलले विलियमलाई भन्छन् कि अब हाम्रो मद्दत गर्न कोही पनि आउने छैनन्, त्यसैले तिमीले पनि अब खेतमा मेरो मद्दत गर्नुपर्छ। र अब विलियम पनि बाध्य भएर हुन्छ भन्छ, जबकि उसको इच्छा खेतमा काम गर्ने होइन पढ्ने हुन्छ। अब यो वर्ष मकै निकै कम उत्पादन हुन्छ, जसले गर्दा ट्रियलको फ्यामिली चिन्तामा पर्न थाल्छन्, किनकि त्यति थोरै अन्नले त उनीहरूलाई दुई महिना टार्न पनि निकै कठिन हुनेवाला थियो। अनि उनीहरूले बचत गरेर राखेको पैसाले पनि वर्ष दिनभरिको खर्च टार्न सक्दैन। तर यहाँ त विलियमको मनमा यही चलिरहेको छ कि अब उसको पढाइ रोकिनेछ, किनकि भोकमरी सिर्जना हुने अवस्थामा प्राथमिकता पढाइलाई होइन खानालाई दिइन्छ। त्यसैले ट्रियलले अब आफ्नो घरको छतको टिन मार्केटमा बेच्न लैजान्छ ताकि त्यसलाई बेचेर घरमा थप केही अन्न आओस् भनेर। तर केही समयपछि ट्रियललाई थाहा हुन्छ कि अन्नको मूल्य पहिलेको मूल्यभन्दा दोब्बर भएको छ। त्यसैले ट्रियल लगायत अन्य किसानहरू राष्ट्र अध्यक्षको सरकारको विरुद्धमा विपक्षी दलको पार्टीसँग मिलेर आन्दोलनको लागि जान्छन्। यहाँ ट्रियललाई उसको फ्यामिलीले नजानको लागि भन्छन्, तर ऊ मान्दैन। अनि बाटोमा उसले मान्छेहरू खानको लागि एकअर्कासँग लडेको देख्छ, चोरी डकैती गरेको देख्छ, जसलाई देखेर आज बल्ल उसलाई महसुस हुन्छ कि भोकमरी वास्तवमा के रहेछ भनेर। त्यसैले उसले बिच बाटोबाटै गाडीलाई घर फर्काउनको लागि भन्छ। अनि उता घरमा भने एनी कसैलाई नबताइकन काँची गुन्डालाई भेट्न जान्छन्, जहाँ उसले उनलाई आफूसँग हिँड्नको लागि भन्छ। तर उनी मान्दिनन् किनकि उनले आफ्नो फ्यामिलीलाई यस्तो अवस्थामा छाडेर जान चाहँदिनन्, तर उसले उनलाई यो विषयमा सोच्न भने बाध्य गराउँछ। अनि त्यसपछि उनी घर फर्किन्छन्। अनि उता लाइब्रेरीमा विलियमले लाइब्रेरियनलाई बताउँछ कि उसले गाउँमा एक विन्डमिल बनाउन चाहन्छ ताकि उसले गाउँको भोकमरीको अन्त्य गर्न सकोस् भनेर। विलियमको यो आइडिया सुनेर लाइब्रेरियन निकै प्रभावित हुन्छन्, त्यसैले उनले उसलाई साइन्सको क्लास लिन भन्छन्।
तर अब भोकमरीको कारणले गर्दा क्लासमा पनि विद्यार्थीको अनुपस्थिति बढ्न थालेको थियो र त्यस दिन साइन्सको क्लास लिन प्रिन्सिपल आएका हुन्छन् जसले पढ्न इच्छुक भएको विलियमलाई निकै गाली गर्छन् किनकि उसको प्यारेन्ट्सले फी तिरेका थिएनन् अनि साथमा यो पनि भन्छन् कि अबदेखि ऊ स्कुलमा आउन पाउने छैन अब घरमा आएर विलियमले त्यो मरुभूमि समान भएको जमिनलाई हेर्छ जहाँ उसको मनमा यही चलिरहेको हुन्छ कि काश यो भूमि फेरि पहिलेको जस्तै भइदिए अनि तब गाउँमा खाद्यान्न बोकेका दुई सरकारी गाडी आउँछन् जसले उनीहरूलाई मार्केटको तुलनामा अलिक कम रकममा खाद्यान्न बेच्नेवाला थियो त्यसैले आमाले विलियमलाई केही पैसा दिन्छन् र गाडीबाट खाद्यान्न किनेर ल्याउनको लागि भन्छन् अनि ऊ पनि साइकल लिएर त्यस गाडीको फलो गर्दै जान्छ तर यता घरमा जहाँ आमा र एनी एक्लै थिए तब त्यहाँ एक अपरिचित व्यक्ति आउँछ जसले उनीहरूसँग भएको खानेकुरा खोजेर लैजान्छ अनि साथमा बाहिरबाट अझ केही मान्छेहरूले उनीहरूको मकै पनि लिएर जान्छन् यानि कि अब उनीहरूसँग थोरै भएको खाद्यान्न पनि चोरी भयो अब उता विलियम त्यस फ्याक्ट्रीमा जान्छ जहाँ ती सरकारी गाडीले लगेका खानेकुरा भण्डारण गरिएको थियो यहाँ मान्छेहरूको निकै भिड थियो त्यसैले ऊ भाग्दै भित्र जान्छ र थोरै खानेकुरा किनेर घर फर्किन्छ अनि साँझमा ट्रियलको फ्यामिलीले निर्णय लिन्छन् कि उनीहरूले अब एक समयको मात्र खाना खानेछन् तर यहाँ एनी त रिसाएर बाहिर आउँछिन् किनकि उनीहरूसँग आफ्नो पेट भर्नको लागि पनि पर्याप्त खाना छैन त्यसैले यहाँ आमाले उनलाई एक थप्पड हिर्काउँछिन् र भन्छन् कि हामीले तिमीलाई भोकै मार्ने छैनौ यदि खाना भएन भने पनि मैले मेरो हात काटेर विलियम र तिमीलाई खुवाउनेछु यति भनेपछि उनले एनीलाई अँगालो हाल्छिन् अनि अर्को दिन उनीहरूले खाना खाने समयमा भगवान्सँग चाँडै बर्सात गराइदिनको लागि प्रे गर्छन् र थोरै खाना अलिअलि गर्दै एकअर्कासँग बाँड्छन् यहाँ विलियमले कुकुरको लागि आफ्नो भागमा परेको खानाबाट थोरै खाना निकाल्ने कोसिस गर्छ तर ट्रियलले देख्छन् र उसलाई गाली गर्छन् अनि त्यही दिनमा उसले एनीलाई बताउँछ कि उसलाई उनको र काँची गुन्डाको सम्बन्धको बारेमा सबै कुरा थाहा छ त्यसैले उसले एनीलाई भन्छ कि मलाई काँची गुन्डाको साइकलमा भएको डाइनामोको खाँचो छ त्यसैले त्यो डाइनामो मेरो लागि मागिदेऊ र त्यसैको सहायताबाट मात्रै मैले विन्डमिल निर्माण गर्न सक्छु अब अर्को दिन आमाले विलियमलाई बताउँछिन् कि एनी टिचरसँग भागिन् भनेर यहाँ जब विलियम दुखी हुँदै रुमभित्र जान्छ तब उसले त्यहाँ डाइनामोलाई देख्छ यानि कि एनी जानुभन्दा अगाडि उनले आफ्नो भाइको सबैभन्दा ठुलो मद्दत गरेर गएकी थिइन् त्यसपछि उनीहरू काँची गुन्डाको बारेमा पत्ता लगाउन स्कुल जान्छन् जहाँ प्रिन्सिपलले उनीहरूलाई सान्त्वना दिन्छन् कि हामीले काँची गुन्डालाई खोज्ने कोसिस गर्नेछौँ अब विलियमले लाइब्रेरीबाट ऊर्जा सम्बन्धी केही किताबहरू लिएर आफ्नो साथीहरूलाई भेट्न जान्छ र उनीहरूलाई बताउँछ कि हाम्रो गाउँको भोकमरीको अन्त्य गर्नको लागि हामीले पहिले एक विन्डमिल बनाउनु पर्छ जसको लागि मलाई तिमीहरूको आवश्यकता पर्नेछ यहाँ उसका साथीहरूलाई विलियमको ट्यालेन्टमाथि विश्वास थियो त्यसैले उनीहरूले सानो विन्डमिल बनाउनको लागि उसको साथ दिन्छन् र उनीहरूको मिहिनेत र परिश्रम व्यर्थ पनि जाँदैन अनि त्यस विन्डमिलको मद्दतले बिना ब्याट्री रेडियो अन हुन्छ र यो देखेर त उनीहरू सबैजना निकै खुसी हुन्छन् त्यसैले अब उनीहरू ठुलो विन्ड इनर्जी बनाउने तयारीमा जुट्छन् जसले त्यस सुक्खा जमिनलाई पानी प्रदान गर्नेछ तर त्यसको लागि विलियमसँग पर्याप्त सामान हुँदैन त्यसैले ऊ खेतमा गएर आफ्नो ड्याडलाई आफूले बनाएको सानो विन्डमिल देखाउँछ जसलाई देखेर उनी त निकै खुसी हुन्छन् तब उसले उनलाई बताउँछ कि ठुलो विन्डमिल बनाउने तयारीमा छु ड्याडी जसले हाम्रो यो उजाड भएको खेतमा फेरि पानी प्रदान गर्नेछ तर त्यसको लागि मलाई हजुरको साइकल चाहिन्छ यहाँ ट्रियल उसलाई साइकल दिन पहिले त तयार हुन्छन् तर जब उनलाई थाहा हुन्छ कि त्यस पश्चात उनको साइकल काम लाग्ने छैन तब उनले मनाही गरिदिन्छन् र विलियमलाई निकै गाली गर्छन् किनकि उनले अझसम्म पनि आफ्नो छोराको कुरा सिरियसली लिएका छैनन् न त उसको ट्यालेन्टलाई चिन्न सकेका छन् त्यसैले उनी रिसाउँदै भन्छन् कि अबदेखि उसले खेतमा नै काम गर्नुपर्छ अब उता विलियमका साथीहरू त्यस गाउँलाई छाडेर अर्को गाउँमा जाने तयारीमा लाग्छन् तब त्यहाँ विलियम आउँछ र उनीहरूलाई सम्झाउँछ कि हामीले विन्डमिल अन्य साइकलबाट पनि बनाउन सक्छौँ तर उनीहरूलाई अर्को साइकल कसले दिन्छ किनकि आधाभन्दा बढी व्यक्तिहरू त गाउँ छाडेर गइसकेका थिए त्यसैले अब उनीहरू सबैजना एकजुट भएर ट्रियलसँग साइकल माग्छन् तर अहिले पनि उनले मनाई गरिदिन्छन् किनकि उनीसँग अब सम्पत्तिको नाममा भएको त्यही साइकल मात्रै छ जसलाई उनले गुमाउन चाहँदैनथे
यहाँ पानी पर्ने छाट काट्ने देखिँदैन। मानिसहरू भोकमरीको कारणले एकपछि अर्को गर्दै मरिरहेका थिए, तर त्यो अवस्थालाई रोक्न सक्ने क्षमता कसैसँग थिएन। त्यसैले अब विलियमले पनि विन्डमिल बनाउने सपनालाई त्यागिदिन्छ। अब विलियमको कुकुर पनि भोकमरीको शिकार हुन्छ, यानि कि उसले अब विलियमलाई एक्लै बनाएर संसार छाडेर गइसक्यो। तर यहाँ विलियमले त आफ्नो प्यारो कुकुरको मृत्युलाई सहनै सक्दैन। अनि जब घरमा ट्रियलकी श्रीमतीलाई ट्रियलले विलियमलाई साइकल दिन मनाही गरिदिएको कुरा थाहा पाउँछिन्, तब उनले भन्छिन् कि जुन दिनदेखिबाट मैले तिम्रो साथ पाएँ त्यस दिनदेखिबाट मैले हरेक कुरा गुमाएँ। पहिले मैले मेरो आमा बुवाको साथलाई गुमाएँ, अनि जमिन र अब एनीलाई पनि। यहाँ उनको कुरा सुनेर ट्रियललाई महसुस हुन्छ कि यदि उसले आज विलियमलाई साथ दिए, उसलाई आफ्नो साइकल दिए, उसले उनलाई पहिलोपटक केही खुसी दिन सक्छ भनेर। यानि कि ट्रियलले अब बुझिसक्यो कि अब उसलाई के गर्नुपर्छ भनेर। त्यसैले ऊ साइकल लिएर विलियम भएको ठाउँमा जान्छ, जहाँ विलियमले आफ्नो कुकुरलाई एक अन्तिम पटक बिदाई दिँदै थियो। अनि यहाँ विलियमले ट्रियललाई बताउँछ कि यदि तपाईँले मेरो मद्दत गर्नुभयो भने मैले मेरो सपनालाई पुरा गर्न सक्छु, विन्डमिल बनाएर भोकमरीको अन्त्य गर्न सक्छु, एकपटक म माथि विश्वास त गर्नुहोस्। अब ट्रियलले उसको साथ दिन्छन् र साइकल काट्नको लागि लैजान्छन्। यहाँ ट्रियल आफ्नो साइकलको दुई टुक्रा भएको देखेर दुखी हुन्छन्, तर पनि उनको मनमा एक सन्तुष्टि छ कि उनले यो काम सामूहिक हितको लागि गर्दैछन्। अब सबैजना गाउँलेहरू विन्डमिल बनाउने तयारीमा जुट्छन्। सबैले मिलेर काम गर्छन्। अनि एक दिन उनीहरू सबैजना विन्डमिल बनाउन सफल हुन्छन्, तर उनीहरूको मनमा यही दोधार चलिरहेको छ कि यसले सही तरिकाले काम गर्छ या गर्दैन। तर विन्डमिल चलेको केही समयपछि नै त्यहाँ पानी आउँछ, यानि कि जुन जमिन महिनौदेखि सुक्खा थियो आज त्यो जमिनले पानी पाएको छ। अनि यो देखेर त किसानहरू खुसीले उफ्रन्छन्, किनकि अब उनीहरू भोकमरीको शिकार हुनु पर्दैन, अनि महिनौसम्म खडेरी लागे पनि उनीहरूको उत्पादनमा कमी आउने छैन। यहाँ त ट्रियलको श्रीमान श्रीमतीले आफ्नो छोरामाथि निकै गर्व गर्छन्, किनकि जुन काम कसैले पनि गर्न सकेका थिएनन् आज त्यही काम उनीहरूको छोराले गरेको थियो। अनि उनीहरूले त्यहाँ बिउ छर्छन् र बित्दो समयसँगै उनीहरूले उमारेका खाद्यान्न पनि बढ्दै जान्छन्। तर एक दिन गाउँमा मुखियाको मृत्यु हुन्छ, जहाँ अन्त्येष्टिको समयमा त्यही अनौठो पहिरन धारण गरेका मान्छेहरू आउँछन्, जसलाई देखेर त उनीहरू अचम्ममा पर्छन्, किनकि वन विनाश गरेपछि उनीहरू त्यहाँबाट अचानक गायब भएका थिए। यानि कि अब त्यस गाउँमा बिस्तारै बिस्तारै गरी सबै ठिक हुँदैछ। अब केही दिनपछिको समयलाई देखाइन्छ, जहाँ विलियमसँग उसको नयाँ कुकुर छ। अनि त्यहाँ उसले ट्रियललाई बताउँछ कि स्कुलकी लाइब्रेरियनले सरकारी अध्यक्षलाई उनीहरूको विन्डमिल देखाउन गाउँमा ल्याउन चाहन्छन्। अनि साथमा यो पनि बताउँछ कि उसलाई एक कलेजमा स्कलरसिप प्राप्त भएको छ, तर यहाँ विलियम स्कलरसिपलाई त्यागेर खेतीपातीमा नै उनीहरूको मद्दत गर्ने कुरा बताउँछ। अनि विलियमको यो कुरा सुनेर ट्रियललाई ग्लानी महसुस हुन्छ, किनकि उसले नै विलियमलाई भनेको थियो कि अब उसले खेतीपातीमा उनीहरूको साथ दिनुपर्छ। त्यसैले ट्रियलले भन्छन् कि जब मानिसहरूले यस विन्ड मेसिनलाई हेर्नेछन्, तब तिनीहरूले तिमीलाई याद गर्नेछन्, चाहे तिमी दुनियाँको जुनसुकै कुनामा भए पनि। त्यसैले तिमी स्कुल जानुपर्छ विलियम। अब विलियम त्यस विन्ड मसिनमा चढ्छ, अनि चारैतिर देखिएको हरियालीको दृश्यलाई हेरेर मन्द मन्द मुस्कुराउँछ, किनकि त्यो जमिन केही महिना अघि एक मरुभूमि समान भएको थियो।